नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज पनि एउटा करेक्सन देखिएको छ, जुन चाहिँ मैले हिजो पनि भनेको थिएँ आउन सक्ने सम्भावना छ भनेर। र आज चाहिँ 1.02% को करेक्सन आएको छ, जुन चाहिँ 21.32 पोइन्टले चाहिँ आज हाम्रो मार्केट खसेको छ। आज हाम्रो मार्केट चाहिँ 2075.97 को बिन्दुमा चाहिँ पुगेको छ। आजको दिनमा पनि हेर्नुहुन्छ भने 41वटा कम्पनीहरूले कमाएका छन् भने 174वटा कम्पनीहरूले भने घाटा बेहोर्नु परेको छ र 10वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्नु पर्दाखेरि CYCL, BPW, सिटी, CGH र NLG यी कम्पनीहरूले चाहिँ सबसे ज्यादा कमाएका छन् भने सर्किटको लेभलमा कारोबार गर्ने चाहिँ आज 3वटा कम्पनी रहेका छन्, सिटी, BPW र CYCL। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने LEMF एउटा म्युचुअल फन्ड रहेको छ, त्यस्तै अर्को पनि म्युचुअल फन्ड नै रहेको छ। सरी, यो चाहिँ म्युचुअल फन्ड हैन, एउटा लघु वित्त हो, SLPSL, त्यस्तै PPCL, SPHL र अर्को चाहिँ फेरि एउटा म्युचुअल फन्ड रहेको छ NICBF भन्ने चाहिँ। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने HLI, SHL, CIT, शिवम र NLG यी कम्पनीहरुमा चाहिँ टर्नओभर एकदमै ज्यादा देखिएको छ। अर्थात् आजको दिनमा चाहिँ यी कम्पनीहरुमा एकदमै ज्यादा रकमको किनबेच भएको हामी बुझ्न सक्छौं। टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने HLI, SHL, शिवम, KBL र IGI यी कम्पनीहरुमा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। त्यस्तै टप ट्रान्ज्याक्सन अथवा किनबेचको हिसाबमा हेर्नुहुन्छ भने HLI, शिवम, CIT, SHL र नबिल यी कम्पनीहरुमा चाहिँ किनबेच एकदमै ज्यादा भएको हामी आजको दिनमा हेर्न सक्छौं। अब सेक्टर वाइज कुरा गर्नुहुन्छ भने बैंकिङ इन्डेक्स 1.02% ले झरेको छ, अलमोस्ट नेप्से सरह झरेको छ। डेभलपमेन्ट बैंक हेर्नुहुन्छ भने 0.87% ले झरेको छ, फाइनान्स 0.53% ले मात्रै झरेको छ। होटल एन्ड टुरिज्म भने आज पनि पोजिटिभ देखिएको छ। यसमा लिस्ट भएको 6वटा कम्पनीहरु नै बढेर गएको छ 2.07% ले। हाइड्रो पावर सेक्टर हेर्नुहुन्छ भने आज ठूलै करेक्सन देखिएको छ 1.34% को। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने 0.75% को करेक्सन छ। लाइफ इन्स्योरेन्समा पनि आज करेक्सन देखिएको छ 1.83% को, जुन हिजो र अस्ति चाहिँ बढेर गएको थियो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.13% ले झरेको छ, माइक्रो फाइनान्स 1.3% ले झरेको छ, म्युचुअल फन्ड भने 1.07% ले झरेको छ। नन लाइफ पनि यसमा करेक्सन देखिएको छ। नन लाइफ भन्दा अलि थोरै भए तापनि यो पनि झन्डै 1% ले झरेको छ, 0.76% ले झरेको छ। अदर इन्डेक्स हेर्नुहुन्छ भने 1.14% ले झरेको छ। ट्रेडिङ इन्डेक्स भने 0.66% ले बढेको छ। अब यो करेक्सन स्वाभाविक थियो थिएन भन्ने कुराको लागि चाहिँ हामीले फेरि एकचोटि रिकल गरेर टेक्निकल एनालिसिसमा आउनुपर्ने हुन्छ। जसरी हामी बारम्बार भनिरहेका थियौं भन्दाखेरि के भन्दाखेरि 1800 सम्मतिर मार्केट आउँदाखेरि बारम्बार मार्केट फर्किरहेको छ, यो चोटी फर्क्यो, यता फर्क्यो, यता फर्क्यो, यहाँ पनि फर्केको थियो, यहाँ पनि फर्केको थियो हैन, त्यस्तै यहाँ फर्केको थियो, यहाँ पनि फर्केको थियो। त्यस्तै गरी चाहिँ अब 2100-2200 तिर एउटा रेजिस्टेन्स छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन है। त्यहाँनिर एउटा प्रफिट बुकिङ हुन सक्छ भन्ने कुरा चाहिँ एनालिसिस तपाई हामी सबैले गरेका थियौं पहिलेदेखि, तर मार्केट बढेर जाँदाखेरि हामी आफ्नो इमोसन कन्ट्रोल गर्नै सक्दैनौं है। अझै बढेर पो जाने हो कि भन्ने कुरा चाहिँ यहाँ आएर हामीले सोच्छौं र त्यसकारण चाहिँ हामीले कमाएको प्रफिट पनि बुक गर्न पाइरहेको हुँदैन है। त्यसकारण चाहिँ ट्रेडिङ गर्दाखेरि चाहिँ आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। मैले यो क्यान्डल फर्म भएको दिन के भनेको थिएँ भन्दाखेरि यदि यो क्यान्डल भित्रै अर्को क्यान्डलहरु फर्म हुन्छ भने होल्ड गर्नु होला, यसलाई ब्रेकआउट दिएर तल जान्छ भने सेल गर्नु होला भनेको थिएँ। हिजो आज सेल गर्नु भयो भन्ने मैले आशा राखेको छु। अब आगामी दिनमा नेप्सेको आगामी दिनमा चाहिँ कतातिर जाने भन्ने कुरा यदि सर्ट ट्रेन्डमा हेर्नुहुन्छ भने चाहिँ भोल्युम घट्दो क्रममा छ, मार्केट झर्दै जाँदा यसले चाहिँ पोजिटिभ देखिएको छ। र जुन प्यारलल च्यानल फर्म भएको छ, म यसलाई चाहिँ 1 आवरली टाइम फ्रेममा देखाउन चाहे। आवरली टाइम फ्रेममा यदि यहाँनिर हेर्नुहुन्छ भने कस्तो प्याटर्न देखिएको छ भन्दाखेरि चाहिँ ल मैले एउटा आवरली प्याटर्न ड्र गरे यता है। ल यसरी ड्र गरे र यसलाई चाहिँ हामीले बटम मान्ने हो भने चाहिँ यो प्यारलल च्यानल चाहिँ को लो बिन्दुमा आइपुगेको छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ करेक्सन सकिन पनि सक्ने सम्भावना, यहाँ चाहिँ करेक्सन सकिने सम्भावना पनि उत्तिकै रहन्छ। किनभने जसरी नै यसको रेजिस्टेन्स लेभलमा यो प्यारलल च्यानलको रेजिस्टेन्स लेभलमा रियाक्ट गरिरहेको छ, त्यस्तै
हामीले बिर्सन हुँदैन कि 3 चोटि अलमोस्ट त्यो लेभलमाबाट रेजिस्टेन्सबाट फर्किएको छ भनेको त यो रेजिस्टेन्सलाई त हामीले स्ट्रङ मान्नै पर्छ। तर यो प्यारलल च्यानल फलो नै गरिरहेको हो भने चाहिँ यो सपोर्टको लेभललाई पनि यसले रेस्पेक्ट गरेर बढ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अब चाहिँ महत्त्वपूर्ण टाइम जोनमा हामीले एउटा टाइम जोन भनौँ अथवा महत्त्वपूर्ण सपोर्टको लेभल पनि हुनसक्छ। यो पोइन्ट भनेको एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। यदि यो च्यानललाई रेस्पेक्ट गरेर मार्केट बढिरहेको हो भने चाहिँ यहाँ सपोर्ट लिएर माथि जाने चान्सेस हुन्छ। अब यतातिर गएर बेच्नु भयो भने चाहिँ तपाईँ बटममा पर्ने चान्सेस पनि उत्तिकै रहन्छ। त्यसकारण चाहिँ अहिले बेच्न पाउनु भएन भने चाहिँ होल्ड गर्नुहोस् है। आज दिउँसभरि मार्केट पोजिटिभै थियो। 4 घण्टाको मार्केटमा पहिलो घण्टा झरेर गइसकेको बजार के भयो, रिकभर भयो है पहिलो घण्टामै। अर्को 1 घण्टा फेरि बढेर गयो र बाँकीको 2 घण्टा चाहिँ मार्केटमा करेक्सन आयो है। त्यसकारण चाहिँ यो करेक्सन सकिन पनि सक्ने चान्सेस रहन्छ। यो प्यारलल च्यानलको बटममा छौँ हामी। अहिले नै डिसिजन लिनु चाहिँ बुद्धिमानी हुँदैन। अहिले तपाईँले बाई गर्नुभयो भने अझ तल जाने सम्भावना पनि हुन्छ। कन्फर्मेसन आइसकेको छैन है। र यदि सेल गर्नुहुन्छ भने बढेर जाने सम्भावना पनि रहन्छ, किनभने यहाँनिर यो प्यारलल च्यानलको चाहिँ एउटा सपोर्ट रहेको छ है। त्यस कारणले चाहिँ अब हामीले कन्फर्मेसनको लागि चाहिँ अरू इन्डिकेटरहरू पनि हेर्नुपर्ने हुन्छ। अब जस्तै मैले पहिलो इन्डिकेटर एमएसिडी अनुसार हेर्छु भने यिनीहरू त नेगेटिभ देखाइरहेको हुनुपर्छ। एमएसिडी अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ यो एमएसिडी झरिरहेको स्थिति छ र 1 आवर टाइम फ्रेममा चाहिँ सेल सिग्नल कहिले जुन 28 मै आइसकेको थियो। र यो निकै ठुलो अङ्कले झरिरहेको छ। तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यहाँ एमएसिडी त्यस्तो भयङ्कर अङ्कले झर्दाखेरि पनि हाम्रो मार्केट भने लास्टको लोअर लो भन्दा पनि माथि छ क्या। त्यसकारण फेरि यदि बढेर जान्छ भने है यसमा चाहिँ एक स्याचुरेसन निकै कम भइसकेको छ। बढेर जाने पोटेन्सियल जुन हुन्छ अब यहाँनिर पनि बढेर जाने पोटेन्सियल हुन्थ्यो, तर धेरै पोटेन्सियल हुँदैन थियो। यहाँबाट कति जान्छ, यहाँबाट यति जान्थ्यो होला। तर यहाँ पुगेपछि के हुन्छ त, यहाँबाट यति धेरै पोटेन्सियल बढ्यो क्या अब बढेर जाने। त्यसकारण चाहिँ यस्तो खालको करेक्सन भनेको हाम्रै मार्केटको लागि पोजिटिभ कुरै हो। किन्ने मौका पनि दिन्छ, बढेर जाने सम्भावना पनि उति नै बोकेर आउँछ। त्यसकारण चाहिँ अब आत्तिनुपर्ने समय गइसक्यो। 1-2 दिन तपाईँले बेच्नु भएको थियो भने आज किन्दाखेरि अलिकति यो एउटा होल र्याली हो भने यस्तो सानो स्विङमा पनि एक्स्ट्रा कमाउन सकिन्थ्यो भन्ने कुराको लागि मात्र हो। यदि तपाईँ त्यस्तो सर्ट टर्म ट्रेड गर्न चाहनु हुँदैन, त्यस्तो झन्झट लिन मन छैन भने अहिले चिन्ता लिनुपर्ने स्थिति केही पनि छैन। यदि तपाईँले माथि गएर यो र्यालीको इन्ड नआउन्जेलसम्म पनि होल्ड गर्न सक्नुहुन्छ। यदि यतातिर किन्नु भएको छ भने अब यो र्याली सकिनलाई चाहिँ यसलाई ब्रेकआउट दिनुपर्ने हुन्छ। यतातिर सेल गर्दा पनि भयो है। यदि यसलाई ब्रेकआउट दिन्छ भने पनि सेल गरेर निस्कन सक्नुहुन्छ है। तपाईँ यदि म्याच्योर ट्रेडर हुनुहुन्छ भने चाहिँ अब होइन एकदमै सर्ट टर्म ट्रेड गर्छु भन्नुहुन्छ भने तपाईँको समय चाहिँ सकिसकेको छ। अहिले सेल गर्दा अथवा बाई गर्दा कुनैमा बुद्धिमानी चाहिँ हुँदैन। यदि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ यहीँबाट बढ्छ भनेर चाहिँ तपाईँहरू त्यो केसमा चाहिँ आफ्नो रिस्क अनुसार चाहिँ बाई गर्न सक्नुहुन्छ। किनभने यो यदि बटम हो भने चाहिँ तपाईँले हाई रिस्क हाई गेन पाउन सक्ने सम्भावना एकदमै ज्यादा पनि रहन्छ। आजको दिनमा मैले तपाईँहरूको लागि एउटा-दुईटा स्क्रिप्ट लिएर आएको छु। मैले अरू इन्डिकेटर देखाउन खासै चाहिनँ। यदि चाहनुहुन्छ भने चाहिँ मैले बोलिङ्गर ब्यान्ड एउटा देखाउन चाहेँ। बोलिङ्गर ब्यान्डका हामी लोअर ब्यान्ड आवरली टाइम फ्रेममा चाहिँ छोइसकेको छ। यो चाहिँ आफैमा नेगेटिभ कुरा हुन जान्छ। अब लोअर ब्यान्डलाई नछोडुन्जेलसम्म यसको सम्भावना के हुन्छ भन्दाखेरि यसले घचेड्दै अझ तलसम्म जाने सम्भावना, करेक्सन अझै सकिसकेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर राम्रोसँग यदि हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डको सपोर्ट र यो प्यारलल च्यानलको सपोर्ट एउटै लेभलतिर हुने कारणले गर्दाखेरि दुईटा कन्फर्मेसन त हामीले यही पाइसक्यौँ कि बढ्दै जाने सम्भावना हुन्छ। एमएसिडी अनुसार पनि यदि त्यो करेक्सन सकिने हो भने पोटेन्सियल निकै राम्रो छ बढेर जाने है। र अर्को इन्डिकेटर मैले देखाउन चाहेँ आरएसआई अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ आरएसआई पनि निकै झरिसकेको छ। 40 को लेभलमा छ। मैले सबै 1 आवर टाइम फ्रेममा देखाइरहेको छु। यदि डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ आरएसआई चाहिँ 60 को र 70 को लेभलमा सपोर्ट लिन सकेन र 60 लाई ब्रेकआउट दिएर अहिले 56 मा पुगेको छ। अब हेर्नुपर्ने स्थिति कुरा के हो भन्दाखेरि 55 र 50 मा चाहिँ सपोर्ट लिएर मार्केट बढ्छ कि बढ्दैन। यो दुईटा पोइन्टमा यदि बढेर जान्छ भने करेक्सन सक्यो भनेर हामी बुझ्न सक्छौँ।
अहिलेको लागि चाहिँ हामीले वेट गर्नुपर्ने, प्रतीक्षा गर्नुपर्ने देखिन्छ। आजको दिनमा मैले स्क्रिप्ट लिएर आएको छु पहिलो नम्बरमा PROFL है। PROFL हेर्नुहुन्छ भने यसमा राम्रो र्याली रहेको छ। यो मार्केट बढेर घटेर जाँदाखेरि पनि यो घट्न सकेको छैन, यो स्टिल बढिरहेको छ र भोल्युम पनि एभरेज भोल्युम भन्दा निकै राम्रो आइरहेको छ। यसमा चाहिँ एउटा राम्रो र्याली आउन सक्ने सम्भावना रहेको छ। यसको टार्गेट अहिले 445 रहेको छ। यसको टार्गेट हामीले कम्तीमा पनि 500 राख्न सक्छौं। यदि तपाईहरुसँग क्यापिटल छ भने अहिले किनेर 500 मा पनि यदि सेल गर्नुहुन्छ भने निकै राम्रो सर्ट टर्मको लागि निकै राम्रो पोटेन्शियल हुन सक्छ, किनभने 500 पुग्नलाई टाइम लाग्दैन यदि बढेर जाने हो भने चाहिँ। त्यसकारण भेरी सर्ट टर्मको लागि ट्रेड गर्न चाहनुहुन्छ है, भेरी सर्ट टर्म। यो चाहिँ हाई रिस्क हाई गेनको कुरा हुन्छ। PROFL हेर्न सक्नुहुन्छ, यसको टार्गेट तपाईहरुले 500 राख्न सक्नुहुन्छ। अर्को छ गुडविल फाइनान्स GFCL है त। GFCL आफैमा एउटा राम्रो कम्पनी हो। यो चाहिँ अपोजिट नेचरको टाइपको कम्पनी भयो। यो चाहिँ अहिले मार्केट झरेर जाँदाखेरि पनि झरिरहेको छ, यो नेचुरल हो र यो चाहिँ फाइनान्सहरु मध्येकै एउटा वान अफ द फन्डामेन्टली स्ट्रङ भएको कम्पनी हामीले बुझ्न सक्छौं। यसमा करेक्सन आइरहेको छ, करेक्सन आउन दिनुस्। अहिले मैले चाहिँ यो जस्ट किन ल्याएको भन्दाखेरि तपाईहरु अहिले प्रतीक्षा गर्नुस्, यो किन्ने समय निकै चाँडै आउँदैछ। यदि तपाईहरुले 445 तिर यसलाई किन्न पाउनु भयो भने चाहिँ किन्नु होला है। 450 तिर पनि किन्दा केही फरक पर्दैन, अलिकति पार्सल बाइ गर्न सक्नुहुन्छ। अनि त्यसपछाडी यसमा पनि एउटा राम्रो र्याली आउन सक्ने सम्भावना चाहिँ रहेको छ है। राम्रो कम्पनी हो, किन भए पनि बोनस भए पनि यसले राम्रो दिन्छ। अर्को छ ICFC यदि हेर्नुहुन्छ भने यो पनि यो लगातार 3 दिन घटिरहेको छ। यसको करेक्सन अब कहाँसम्म चान्स जान दिनुपर्ने हुन्छ हामीले। अब 500 को लेभलमा एउटा जुन एउटा सपोर्ट थियो त्यो चाहिँ लिन सकेन है, त्यसलाई चाहिँ ब्रेकआउट नै दिएको छ भनेर हामी बुझौं। अहिलेलाई चाहिँ इन्डिसिजन क्यान्डल बनेको छ। यो भन्दा माथितिर फर्म गर्छ भने तपाईले नयाँ बाइङको लागि सोच्न सक्नुहुन्छ। यो तलैतिर जान्छ भने चाहिँ हामीले कम्तीमा पनि 470 देखि 460 सम्म चाहिँ कुर्नु पर्ने हुन्छ नेक्स्ट बाइङको लागि है त। यो तपाईसँग छ भने होल्डै गर्नुस्। अब फाइनान्स भनेको चाहिँ अब 3 दिन लगातार घटिसक्यो। अब एक दिन बढेर गइदियो भने तपाईहरुले रिस्क मिनिमाइज गर्नलाई पनि सेल गर्न पाउनु भयो नि त। बढेकै बेला बरु यदि बढेर जान्छ भने त्यति बेला सेल गर्नुस् हैन, घटेर जान्छ भने चाहिँ अहिले होल्डै गर्नुस्। मैले चाहिँ त्यति भन्दै बिदा चाहे। आजलाई यति नै। भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा प्लिज बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुको लागि सब्स्क्राइब बटन थिचेर साथ दिनुहुन अनुरोध गर्दछु। अहिले हाम्रो च्यानल निकै ठुलो भइसकेको छ। मैले सुरुवात गर्दाखेरि 1-2 सब्स्क्राइबर भएको थियो, त्यो पनि आश थिएन मलाई, किनभने मैले यो च्यानलमा एउटा पनि भिडियोलाई मैले शेयर गरेको छैन आफ्नो साथीहरु माझमा। त्यसकारण जुन यो तपाईहरु हामी 320 जनाको जुन यो परिवार बनेका छौं, यो चाहिँ एकदमै अर्ग्यानिक तरिकाले तपाईहरुले मन पराइदिएर आउनु भएको हो। त्यसकारण चाहिँ यदि नयाँ हुनुहुन्छ भने तपाईहरु पनि जोडिन हुन अनुरोध गर्दछु। हस्त आजलाई यति नै। धन्यवाद।